Galaxy News Hour live. कलाकारलाई राष्ट्रका गहना भनिनुको अर्थ हो उनीहरू विशेष हुन् जसले समाजलाई सही बाटोमा डोहोर्याउन सक्छन्। तिनको अनुसरण गर्ने जमात ठूलो हुन्छ, त्यसैले ती विवेकी हुनुपर्छ। समाजका रोल मोडल भएकाले तिनमा समाजप्रति पनि उत्तिकै ठूलो रोल हुन्छ। पर्दामा अन्याय, विसङ्गति र अत्याचार विरुद्ध लड्ने कलाकारहरू पर्दा बाहिर पनि त्यसै गरी उभिउन् भन्ने समाजको अपेक्षा हुन्छ। तर कलाकार पल शाहमाथि लागेको नाबालिग बलात्कार आरोपमा धेरै कलाकारको वास्तविक अनुहार उदाङ्गो भएको छ। गहनाको रङ फुङ्ग उडेको छ। बलात्कार जस्तो जघन्य विषयमा उनीहरूको बुझाइ र दृष्टिकोण टिठ लाग्दो छ। त्यसमाथि नाबालिग बलात्कारमा उनीहरूले गरिरहेका तर्क अक्षम्य छन्। पल शाहलाई नियन्त्रणमा लिएर तनहुँ प्रहरीले अनुसन्धान गरिरहेको छ। सामाजिक सञ्जाल पलको पक्ष र विपक्षमा उर्लिएका छन्। पैसा कमाउन मात्रै खोलिएका चटकै युट्युब च्यानलहरू अनर्गल प्रचारमा ज्यान फालेर लागेका छन्। प्रहरी कार्यालय बाहिर मेला लागेको छ। कानुनी प्रक्रिया र प्रहरी अनुसन्धानलाई नै चुनौती दिँदै अनेक भाष्य निर्माण गरिएका छन्। यस्तो काममा नाम चलेका कलाकार पनि मिसिएका छन्। बलात्कार विरुद्ध सामाजिक अभियान चलाउँदै हिँड्नुपर्ने कलाकारहरू आरोपीलाई राहत र पीडितलाई आहत हुने गरी युट्युब र टिभीहरूमा सहानुभूतिका आँसु चुहाउँदै हिँड्नु यो समाजका लागि अत्यन्त दुःखद अवस्था हो। ग्यालेक्सी न्युज आवरमा आज हामी बलात्कारका आरोपीको बचाउ र पीडितप्रति उल्टै सन्देह प्रकट गरी न्याय प्रभावित पार्न खोज्ने समाजको अगुवा तबकामा केन्द्रित हुनेछौँ। त्यस्तै मुआब्जाको भारीले थलिएको हाम्रो विकास निर्माणको नीतिको पनि विश्लेषण गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। संसद अवरोध हटाउन प्रमुख प्रतिपक्षी एमालेमाथि दबाव। महत्त्वपूर्ण विधेयक अड्किएकामा गम्भीर बन्न सत्ता गठबन्धनको आग्रह। जग्गा प्राप्तिको प्रक्रिया जटिल भन्दा ठूला पूर्वाधार आयोजना अघि बढाउनै कठिन। एमसीसी कार्यान्वयनको मुख्य चुनौती पनि मुआब्जा बन्ने सङ्केत। नोबल मेडिकल कलेजको शोषण विरुद्ध बोल्ने विद्यार्थी असुरक्षित। कलेज पदाधिकारीले धम्क्याएपछि 10 जनाले विराटनगर छाडे। मन्त्रीसँग गुहार माग्दा पनि सुनवाई नभएको गुनासो। युक्रेनको राजधानी कियेभ सहित मुख्य सहरमा रुसी आक्रमण जारी। समुद्री सम्पर्कबाटै विच्छेद गर्ने रणनीति। पश्चिमा कूटनीतिज्ञले काठमाडौँमा गरे सामूहिक प्रार्थना। र एकै समय एक खेलाडी 2 क्लबमा अनुबन्धन गरिएकोमा ए डिभिजन क्लबको आपत्ति। नेपाल सुपर लिगको भोलि हुने अक्सन इन्फाद्वारा स्थगित। नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा यतिबेला अभिनेता पल शाह प्रहरी हिरासतमा छन्। फागुन 11 गते पीडित गायिकाका बुवाले जाहेरी दिएपछि फागुन 15 गते शाह प्रहरी समक्ष आफै उपस्थित भएका थिए। तनहुँ जिल्ला अदालतको अनुमतिमा प्रहरीले उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहँदा यस प्रकरणलाई गिजोल्नदेखि आरोपितप्रति सहानुभूति जगाउने र पीडितलाई दोषी देखाउने गरी कलाकार र समाजका प्रतिष्ठित व्यक्तिहरू नै प्रस्तुत हुन थालेका छन्। पल प्रकरण कानुनी प्रक्रियामा प्रवेश गरिसके पनि यति बेला सडकबाट अनुसन्धान प्रभावित पार्ने किसिमले गतिविधि भइरहेका छन्। खासगरी पलका समर्थकहरूले कानुनी प्रक्रियालाई असर गर्ने गरी भिड जम्मा गरिरहेका छन्। नेपालको मुलुकी अपराध संहिता 2074ले 18 वर्ष मुनिका किशोरीसँगको यौन सम्बन्धलाई बलात्कार मान्छ। यसमा बालिकाको सहमति थियो भनेर पनि उम्किन पाइँदैन। तर एक पक्ष कानुनमाथि प्रश्न उठाएर हुन्छ कि पीडितलाई नै दोषी देखाएर हुन्छ अनुसन्धानलाई गिजल्न लागि परेको देखिन्छ। पीडित भनिएकी नाबालिग गायिकाका बुवाले उजुरी दिएपछि पल शाहलाई तनहुँ प्रहरीले खोजी गरिरहेको थियो।
केही दिन फरार रहेका शाह आफ्नो स्वास्थ्य र अन्य कारण देखाउँदै आइतबार जिल्ला प्रहरी कार्यालयमा आफै उपस्थित भए। उनी प्रहरी हिरासतमा उपस्थित भएको थाहा पाएपछि उनका समर्थक र शुभचिन्तक सहित केही युट्युबर जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगे। उनीहरूले प्रहरी कार्यालय बाहिर नाराबाजी गर्दै शाहको रिहाईको माग गर्न समेत अप्ठ्यारो मानेनन्। यो क्रम सोमबार मङ्गलबार हुँदै बुधबार पनि यथावत रह्यो। भिडभाड बढ्दै गएपछि अनुसन्धानमा व्यस्त हुनुपर्ने प्रहरी भिड नियन्त्रण र सुरक्षा व्यवस्थापनमा खटिनु परेको छ। एउटा कसुरमा अनुसन्धान भइरहेको विषयमा अनुसन्धान सकेर प्रपर च्यानलबाट कोर्टमा गएर डिसिजन हुने कुरामा तर्क वितर्क गर्दाखेरि विचार पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। खास यो त सम्बन्धित कम्पिटेन्ट कोर्टबाट हुने फैसलाको कुराहरू छन्। यसमा तर्क वितर्क खासै जायज हो जस्तो लाग्दैन मलाई। नायिका पूजा शर्मा केही कलाकार र भिड लिएर तनहुँ प्रहरीमा पुगिन्। भिडकै बीच उनले पल शाह निर्दोष रहेको भन्न पनि भ्याइन्। त्यस्तै केहीले पलको पक्षमा जनमत बनाउन उत्तेजक टिप्पणी र उल्टै पीडितलाई दोषी देखाउने प्रकारका अभिव्यक्ति युट्युबरलाई दिएर सामाजिक सञ्जालमा छाउने होड पनि यही बीचमा चलेको देखियो। यद्यपि युट्युब तथा सामाजिक सञ्जालबाट न्याय माग्ने तथा प्रहरीमा दबाब दिनेहरूले अनुसन्धानमा केही फरक नपर्ने प्रहरीको भनाइ छ। ठिक छ, हामी अनुसन्धान गरिरहेका छौँ। सबै कुराहरू अनुसन्धानले जे देखाउँछ त्यो अनुसार सम्बन्धित निकायमा गएर सम्मानित अदालतबाट हुनुपर्ने कुरामा हामी सबै प्रतीक्षा गर्नुपर्छ भन्न चाहन्छु। प्रहरीले दबाबको प्रवाह नगरी निष्पक्ष रूपमै अनुसन्धान गरिरहेको र अदालतको आँखामा यी कुराहरूले फरक नपर्ने मान्ने हो भने पनि अहिले भइरहेका टिक्का टिप्पणी र हुलहुज्जतले पीडित र स्वयं आरोपितलाई समेत भविष्यसम्मै असर गरिरहनेछ। यसैले न्यायिक प्रक्रियामा प्रवेश गरेको विषयमा अतिरञ्जित गर्ने र दुवै पक्षको चरित्र हत्या गर्ने होडले विधिको शासनलाई स्वीकार नगर्ने बल मिच्याइ गर्न खोज्ने प्रवृत्तिलाई उजागर गरेको छ। समाजलाई सन्तुलित बनाइराख्नको लागि सञ्चार माध्यमले छुट्टै प्रकारको भूमिका खेल्नुपर्छ भने आम नागरिकले पनि त्यसलाई साथ दिनुपर्छ। उसो त सेलिब्रिटीको यो जुन घटना यहाँ भइरहेको छ, यो घटनाको विषयमा अदालतले न्याय अवश्य पनि दिने नै छ। पीडित र पीडक मध्ये को पीडित र को पीडक भन्ने कुरा अदालतले त्यसको छिनोफानो गर्ने नै छ। ग्यालेक्सी 4K टेलिभिजनका लागि सहयोगी अस्मिता खनालको साथमा क्यामेरामा महेश ढुङ्गाना र उत्तम पौडेल, पोखरा। नाबालिग बलात्कारको आरोप लागेका पल शाहलाई लिएर अनुसन्धान नै प्रभावित हुने गरी भिडभाड र वक्तव्यबाजी जारी गरिएका छन्। उनीहरूले आरोपीप्रति अनौठो प्रकारको सहानुभूति दर्शाएका छन् भने पीडितप्रति उल्टै शङ्का र दोषारोपण गरिरहेका छन्। केहीले त प्रहरी कार्यालयकै अगाडि नाराबाजी पनि गरे। यस्तो किन भइरहेको छ र न्यायिक प्रक्रियामा यसको असर के होला भनेर हामीले नेपाल बार एसोसिएसनका उपाध्यक्ष रक्षा बस्याललाई सोधेका छौँ। यसमा अलिकता त अब यो समय अनुसार हेर्दाखेरि होइन, अब हामीले एकदम उचित शिक्षा दिन सकिरहेको छैन राज्यले पनि। मलाई कस्तो लाग्छ भने बेरोजगारी पनि यसको एउटा समस्या हो होइन। मान्छेहरू पढ्छ, यस्तो न्युज हेर्छ, त्यसपछि ओहो यस्तो ठाउँ त्यहाँ भएछ भन्छ, जम्मा गर्छ, समूह जम्मा गर्छ। त्यो योजनाबद्ध पनि हुनसक्छ, स्वतस्फूर्त रूपमा जम्मा भएको पनि हुनसक्छ होइन। अनि भिड जम्मा हुन्छ। भिडले चाहिँ तिमी यहाँ ठिक वा बेठिक के हो त हामीलाई मतलब छैन होइन। अनुसन्धान अधिकृतले के रिपोर्ट दिन्छ हामीलाई मतलब छैन। तर मैले बुझेको कुरो ठिक हो भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकताको चाहिँ यसमा प्रमुख रोल छ भन्ने चाहिँ मलाई लाग्छ। यो निकै गलत परम्पराको, निकै गलत संस्कारको चाहिँ सुरुवात भएको छ। यसलाई समाज बचाउनको निम्ति होइन, देश बचाउनको निम्ति, कानुनको शासनको गराउनको निम्ति होइन, कानुनी शासनको चाहिँ उहाँहरूलाई अपनत्व फिल गराउनको निम्ति हामीले चाहिँ यसलाई रोक्न कोसिस गर्नुपर्छ। त्यसका लागि चाहे राज्य होस्, चाहे न्यायपालिका होस्, न्यायपालिकाले पनि भोलि न्याय दिने क्रममा होइन, यहाँनिर अन्याय भएको छैन भन्ने कुरो हार्नेले पनि चित्त बुझाउने ठाउँ हुनुपर्छ। त्यसरी चाहिँ गर्नुपर्छ। अन्यथा यो चाहिँ भयानक विकराल रूप लिनेछ र भोलि अदालतमा गएर इजलासमा मुद्दाको हार वा जित हुनुभन्दा पहिला नै भिडले यसको चाहिँ निर्णय गर्नेछ। यो एकदमै गलत हो।
समाजले रोल मोडल मान्ने कतिपय प्रतिष्ठित कलाकारले पल शाहको बचाउमा सामाजिक सञ्जाललाई प्रयोग गरेका छन्। रेखा थापा, रिचा शर्मा, श्रृङ्खला खतिवडा लगायत केहीले मात्र नाबालिग संरक्षणको कुरा उठाएका छन्। सामाजिक सञ्जालमा कुनै न कुनै तरिकाले पलप्रति सहानुभूति दर्शाउनेमा नायिका करिश्मा मानन्धरदेखि निर्देशक सुदर्शन थापासम्म छन्। नायक पल शाहलाई प्रहरीले नियन्त्रणमा लिएपछि यतिबेला नेपाली चलचित्र क्षेत्र पनि दुई कित्तामा विभाजित भएको छ। केही कलाकार कानूनभन्दा माथि, कोही नभएकाले आरोप लागिसकेको विषयमा कानून नै सर्वोपरि हुने तर्क गरिरहेका छन् भने केही भने पललाई निर्दोष साबित गर्न तल्लीन देखिन्छन्। भर्खरै पल शाहसँगको चलचित्रको प्रचार प्रसारमा रहेकी नायिका पूजा शर्मा पलको बचाउमा अभिव्यक्ति दिँदै हिँडेकी छिन्। यति मात्रै होइन, पलको पक्षमा भिड नै लिएर उनी तनहुँ प्रहरी कार्यालय नै पुगिन्। अदालत पुगिसकेको विषयमा आरोपितकै पक्षमा शक्ति प्रदर्शन गर्न पुगेपछि पूजा आलोचनाको तारो बनेकी छिन्। बोल्ड अभिनेत्रीको छवि बनाएकी रेखा थापाले पल प्रकरणमा 20 वर्ष मुनिका छोरीहरू बालिका भएकाले उनीहरूको संरक्षण गर्नु समाजको दायित्व भनेकी छिन्। नैतिकताको प्रश्न उठाएर उल्टे पीडितमाथि हिलो छ्याप्न नहुने तर्क उनको छ। त्यस्तै अभिनेत्री रिचा शर्माले सामाजिक सञ्जालमा भनेकी छिन्, 18 वर्ष मुनिकाको सहमतिमै यौन सम्बन्ध भए पनि बलात्कार ठहरिने कानूनी व्यवस्था हुनुको अर्थ निर्णय क्षमतासँग जोडिन्छ। मलाई विश्वास छ नाबालिगको विश्वासको हत्या गर्नेको पक्षमा लागेर एक नाबालिगको चरित्र हत्या गर्न सक्दैन मेरो समाजले। नाबालिगको संरक्षण कानूनको सम्मान हो। यसैगरी अमेरिकामा अध्ययनरत पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले मानिसहरू एक नाबालिगलाई भन्दा 30 वर्ष नागेको व्यक्तिलाई समर्थन गर्न पुगेको देख्दा आश्चर्यचकित भएको बताएकी छन्। यस्तो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव परेको छ भन्ने कुरा कसैले कल्पनासम्म गर्न नसक्ने उनको भनाइ छ। उनले ती गायिकालाई आत्मबल बलियो बनाउन पनि सुझाव दिएकी छिन्। अर्की अभिनेत्री लक्ष्मी बर्देवाले कानून विपरीतका क्रियाकलाप गर्दा कानूनी सजाय भोग्नुपर्ने उल्लेख गरेकी छिन्। भन्छिन्, प्रवृत्तिमाथिको आवाजलाई व्यक्तिगत बनाउनु आफैमा मूर्खता हो। नायिका सुरक्षा पन्तले पनि सामाजिक सञ्जाल मार्फत कानूनले पीडितलाई सुरक्षित राखेको बताएकी छिन्। यसैगरी चर्चित हास्य कलाकार दीपक गिरीले यो वा त्यो दोषी भन्दै पक्ष विपक्षमा बोल्न गल्ली गल्लीमा न्यायालय अनि घर घरमा न्यायाधीश देखिएको टिप्पणी गरेका छन्। यसैगरी अन्याय विरुद्ध बोल्ने साहस जम्मा 10% मात्रै राख्ने गरेको उनको भनाइ छ। हाल अमेरिकामै रहेकी अर्की अभिनेत्री विनिता बरालले आफू 2 छोरीकी आमा भएकाले आफ्ना छोरीहरूलाई कसरी बचाउने भनेर चिन्ता व्यक्त गरेकी छिन्। कलाकार रिमा विश्वकर्माले पनि शिक्षित र असल नागरिकको वास्तविक पहिचान भनेको कानूनको पालना गर्नु भएकाले कानून अनुसार अघि बढ्नुपर्ने धारणा राखेकी छिन्। कलाकारहरूमा करिश्मा मानन्धर, जितु नेपाल, अर्जुन पाण्डे र निर्देशक सुदर्शन थापा पलको पक्षमा खुलेर देखिएका छन्। टुना भट्ट, ग्यालेक्सी 4K, काठमाडौँ। विधिको शासनमा अविश्वास गरी हुलहुज्जत सहित मुद्दा प्रभावित पार्ने अधिकार कसैलाई छैन। अदालतले पल शाहको फैसला नसुनाउँदै आफै न्यायाधीश भएर मैदान उत्रिने कलाकारहरूलाई कम्तीमा गहना मान्न सकिन्न। अब केही न्यूज संक्षेपमा। सत्तारूढ गठबन्धनले संसदमा जारी अवरोध हटाउन प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालबाटारमा आज बसेको सत्ता गठबन्धनका 4 दलका शीर्ष नेताको बैठकले संसदमा जारी गतिरोध हटाउन एमालेलाई आग्रह गरेको हो। बैठकले संसदमा महत्त्वपूर्ण विधेयकहरू अड्किएकाले एमालेलाई सदन अवरुद्ध नगर्न आग्रह गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनले एमालेको अवरोधका कारण नागरिकता विधेयक र हवाई उड्डयन जस्ता महत्त्वपूर्ण विधेयकमा पनि छलफल हुन नसकेको बताए। सत्ता गठबन्धनबाट राष्ट्रिय जनमोर्चा भने यसअघि नै बाहिरिसकेको छ। निर्वाचन आयोगले मतदाता नामावली
त्रुटि सच्याउन फागुन 26 गतेसम्मको समय दिएको छ। आयोगले त्रुटि सच्याउने प्रयोजनका लागि मतदाता नामावली सम्बन्धित पालिकाको वडा कार्यालय, जिल्ला निर्वाचन कार्यालय र आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्ने जनाएको छ। नामावलीमा रहेका त्रुटि सच्याउन झुटो विवरण दिई नाम समावेश गरेको भए विरोधमा उजुरी दिन, एकभन्दा बढी स्थानमा नाम समावेश भएको भए एक ठाउँको मात्र कायम गर्न र मृत्यु भएका वा नागरिकता त्यागेका मतदाताको नाम हटाउन 26 गतेसम्म निवेदन दिन पाइनेछ। आयोगले नामावलीमाथि उजुरी पर्ने मतदातालाई प्रमाणसहित सफाईको मौका दिनेछ। अर्थ मन्त्रालयले स्थानीय तह निर्वाचनका लागि 8 अर्ब 11 करोड रुपैयाँ बजेटको स्रोत सुनिश्चित गरेको छ। निर्वाचनमा भाग लिन आयोगमा 80 दलले निवेदन दिएका छन्। निवेदनमाथि जाँचबुझ सकेर दलहरूको अन्तिम नामावली फागुन 26 मा प्रकाशन गर्ने आयोगको तयारी छ। आयोगले अहिले निर्वाचनमा खटाउने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको सूची तयार पारिरहेको छ। आयोगले न्याय परिषद र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाएको सूचीका आधारमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत छानिरहेको हो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव जसरी पनि पारित गर्न माग गरेको छ। बारले काठमाडौँमा भएको 15औं राष्ट्रिय सम्मेलनबाट पारित 24 बुँदे घोषणापत्र आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने क्रममा राणालाई अब अदालत फर्किन दिन नहुने बताएको हो। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले राणालाई अब न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसकिने बताए। उनले बारको आन्दोलनको बलमा राणामाथि महाभियोग लागेको दावी गर्दै त्यो महाभियोग प्रस्ताव पारित भए न्यायालयमा सुधारको ढोका खुल्ने बताए। 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज सुरु भएको छ। फागुन औँसीदेखि पूर्णिमासम्म चल्ने परिक्रमामा धनुषा, महोत्तरी र भारत बिहारका दर्जनौं धार्मिक ऐतिहासिक ठाउँको 120 किलोमिटर यात्रा गर्ने गरिन्छ। मिथिला माध्यमिकी परिक्रमा अन्तर्गत धनुषाको मिथिला बिहारी नगरपालिकाको कचुरीबाट मिथिला बिहारीको डोला परिक्रमा यात्रा गरिन्छ। राम जानकीको डोलासँगै परिक्रमा गर्दा विभिन्न प्रकारका रोग, दुःख, कष्टबाट मुक्ति प्राप्त हुने धार्मिक विश्वास छ। यस परिक्रमामा धनुषा, सिराहा, सप्तरी, महोत्तरी र सर्लाही तथा सीमावर्ती भारतीय राज्य बिहारको सीतामढी, मधुबनी, दरभङ्गा सहितका जिल्लाबाट हजारौं श्रद्धालु सहभागी हुन्छन्। शेर्पा समुदायले आज सांस्कृतिक पर्व ग्याल्पो लोसार मनाएको छ। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले ग्याल्पो लोसार मनाउने गरेको छ। ग्याल्पो लोसारलाई शेर्पा समुदायले नयाँ वर्षका रूपमा मनाउँदै आएको छ, जस अनुसार आज 2149 साल सुरु भएको छ। लोसारलाई विभिन्न 12 वर्गमा विभाजन गरिएको छ। आज बराहा वर्ष पुरा भई मुसा वर्ष सुरु भएको छ। ग्याल्पो लोसारमा शेर्पा समुदायले अग्ला डाँडामा ध्वजा पताका फहराउने चलन समेत छ। जनकपुर साहित्य महोत्सवको तेस्रो संस्करण आज सुरु भएको छ। जनकपुर धाममा आयोजित समारोहमा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले जनकपुर साहित्य महोत्सव उद्घाटन गरे। 3 दिनसम्म चल्ने महोत्सवमा साहित्य, सङ्गीत, संस्कृति, पहिचान, समाज र राजनीति सम्बन्धी विभिन्न 12 विधामा खुला छलफल हुनेछ। महोत्सवमा देशभरबाट विद्यार्थी, राजनीतिज्ञ, कलाकार, सङ्गीतकार, लेखक लगायत सहभागी छन्। जानकी मन्दिर परिसरमा आयोजित महोत्सवको पहिलो दिन लेखक खगेन्द्र सङ्ग्रौलाको मधेस साहित्य र म विषयमा प्रस्तुति थियो। महोत्सव अवधिभर समाजमा विभेद, मधेसमा उद्यमी र मधेसको उद्योग, शिक्षाको संस्कार, स्थानीय विकास विषयमा सत्र सञ्चालन हुनेछन्। यस्तै महिला र राजनीति, कसको लोकतन्त्र, कस्तो लोकतन्त्र, मधेस एक अवसर, परिवर्तनको सिद्धान्त र मधेसमा साहित्य लेखन लगायत विषयमा विचार विमर्श गरिनेछ। जता जता ठुला आयोजना बन्ने देखियो त्यहाँ सस्तोमा जग्गा हात पारेर महँगोमा बेच्ने गिरोह सक्रिय भइहाल्छ। रैथानेहरू नै पनि महँगो मुआब्जा माग गरेर प्रदर्शन र अवरोध गर्न पुगिहाल्छन्। तिनलाई अगाडि सारेर पृष्ठभूमिमा मोलमोलाई गर्ने अर्को थरी छन्। यसले विकास निर्माणका काम अगाडि बढाउनै नसकिने अवस्थामा पुर्याएको छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। नेपालमा ठुला आयोजना 3 दशकदेखि बनेको बनै छन्, तर सकिएको उदाहरण निकै कम छ। निर्माणमा ढिलाइले आयोजनाको लागत त बढाएको छ नै, कतिपय आयोजना अनिश्चित बनेका छन्। यसो हुनुको एउटा मुख्य कारण हो जग्गा प्राप्ति। जग्गा अधिग्रहणको रोगले अमेरिकी सहायताको एमसिसीका परियोजनालाई पनि कतिको सताउला। भैरहवामा भर्खरै मात्र तयार भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागत
6.25 अर्ब हो। तर यो आयोजनाको जग्गा अधिग्रहणमै 30 अर्ब रुपियाँभन्दा धेरै खर्च भयो। धादिङ र गोरखामा बनाउने भनिएको बुढी गण्डकी जलविद्युत आयोजनाको निर्माण कहिले सुरु हुन्छ अत्तो पत्तो छैन। तर यो आयोजना बनाउने रकम जोहो गर्न भनेर सरकारले 6 वर्षदेखि पेट्रोलमा थप कर लगाइरहेको छ। बन्ने निश्चित नभए पनि यो आयोजना अन्तर्गत 35.5 अर्ब मुआब्जा बाँडिसकिएको छ। मुआब्जा वितरण सकिएको छैन, अझै कति अर्ब बाँड्नु पर्ने हो टुङ्गो छैन। काठमाडौँ उपत्यकाको मुहारै फेर्ने भनिएको बाहिरी चक्रपथ मुआब्जाका कारण रोकिएको छ। यो आयोजना बन्ने सम्भावना सरकारी अधिकारीहरूले नै देख्न छोडिसकेका छन्। काठमाडौँ तराई द्रुत मार्गदेखि पूर्व पश्चिम राजमार्ग र रेलवे आयोजना पनि मुआब्जाकै विवादमा फँसेका छन्। चाहे निजी तौरबाट बन्ने आयोजना र उद्योग हुन्, चाहे सरकारी लगानीका बृहत्तर परियोजना, सबैको टाउको दुखाइ मुआब्जामै छ। जग्गा प्राप्ति अहिले नेपालको विकासमा सबैभन्दा ठुलो अवरोधका रूपमा देखिएको छ। हाम्रो जग्गा प्राप्ति नीति र जग्गा प्राप्ति ऐनमै फल छ, कमजोरी छ भने नै मैले त्यस कारणले हामीले के गरिरहेछौँ त, राज्य स्टेट प्रक्रियाले चाहिँ अलिकति अपराध गरिरहेछौँ। जग्गाको भ्यालु बढाइदिएर चाहिँ अनि हाम्रो चाहिँ रिसोर्सहरू चाहिँ मुआब्जामा त्यतातिर पठाइरहेछौँ। अरूमा पनि त्यही हो, त्यहाँ पनि त्यही हो, अरू ठुला ठुला आयोजनामा त्यही नै हो। अहिले चाहिँ यो फास्ट्यागमा त्यही भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो गर्न दिनु नै हुँदैन। आयोजना कहिले कार्यान्वयन हुने हो? आयोजनाको त लाइफ हुन्छ, यतिभित्र म कम्प्लिट गर्छु, यतिभित्र मैले जग्गा प्राप्ति गरिसक्छु। सार्वजनिक हितका लागि कुनै पनि व्यक्तिको जग्गा अधिग्रहण गर्दा मुआब्जा दिनुपर्ने व्यवस्था संविधानमै छ। यही कारण विकास आयोजना निर्माण हुने भनिएका क्षेत्रमा जग्गाको मूल्य अस्वाभाविक बढाएर मुआब्जाको च्याखे थाप्ने प्रवृत्ति बढेको छ। यसले लागत अत्यधिक बढेर देशको मुहारै फेर्ने भनिएका महत्त्वपूर्ण पूर्वाधार आयोजना नै अलपत्र परेका छन्। अब यही रोगको शिकार एमसिसी आयोजना हुन सक्छ। यो आयोजनालाई सडक र प्रसारण लाइन निर्माणका लागि जग्गा प्राप्ति गर्न त्यति सजिलो छैन। प्रसारण लाइन चाहिँ अहिले 315 किलोमिटर लामो छ होइन। अहिले किन भन्दैछु भने बनाउँदै जाँदा अलिकति यता सार्ने उता सार्ने हुन्छ, लेन फरक हुनसक्छ। 315 किलोमिटर, त्यो 315 किलोमिटरको लम्बाइमा 856वटा टावर पर्छन् होइन। त्यो टावरहरू पर्छन्। त्यो 856 टावरमा एक टावरको जग चाहिँ होइन, फाउन्डेसन चाहिँ 1 रोपनी या 1 रोपनी भन्दा अलिक ठुलो छ। टावर हेरी हुन्छ। त्यो अब 856 रोपनी त्यही भइहाल्यो। त्यो जग्गा अधिग्रहण गर्नु छ। 10 जिल्लामा 3टा प्रदेश भएर जान्छ, 10 जिल्लामा, अनि त्यसपछि झन्झनै 92वटा वडा छन् होइन। सो यति ठाउँमा काम गर्नुपर्ने हुनाले यो चाहिँ सबैभन्दा चुनौतीपूर्ण कार्य यही नै हो। र अरू आयोजनाले पनि तपाईँले हेरिरहनु भएको छ होला, सबै आयोजनामा चाहिँ जग्गा अधिग्रहण चुनौती छ। मुलुकभित्र औद्योगिकरण हुन नसक्नु र विकास आयोजना अघि नबढ्नुले राष्ट्रिय अर्थतन्त्र नै जोखिमपूर्ण हालतमा छ। स्वदेशमा रोजगारी नपाएर 25 लाखभन्दा बढी नेपाली लामो बाटो तताउनु परेको छ। खाडीमा रगत पसिना बगाएर कमाएको होस् वा भ्रष्टाचार र कालोबजारीबाट आर्जित सम्पत्ति होस्, जग्गामै खन्याइएको छ। भूमिको सट्टेबाजीले भाउ आकाशिँदा उद्योग र पूर्वाधार आयोजना बन्नै नसक्ने अवस्था सिर्जना भएको छ। उद्योगका लागि जग्गाको जोहो गर्नै नसक्ने स्थितिले उद्योगी व्यापारीहरू नयाँ उद्योग खोल्ने भन्दा आयात व्यापार र जग्गाको कारोबारमा रमाइरहेका छन्। जग्गाको अधिमूल्यन र जग्गा प्राप्तिका अवरोधहरू हटाउन प्रभावकारी कदम नचाल्ने हो भने जनताको आय असमानता घटाउन मात्रै होइन, अर्थतन्त्र जोगाउनै मुस्किल पर्नेछ। जिल्ला ब्युरोको सहयोगमा पवन तिमल सिन्हा र विनय बन्जरा, ग्यालेक्सी फोके, काठमाडौँ। पूर्वाधार आयोजना मुलुकको विकासका आधार हुन्, तर ठुला पूर्वाधार परियोजनाका लागि जग्गा प्राप्ति निकै चुनौतीपूर्ण बन्न थालेको छ। एकातिर भूमिको सीमित उपलब्धता, अर्कोतिर असाध्यै महँगो मूल्य। जग्गा अधिग्रहण गरेर आयोजना बनाउनै कठिन हुन थालेको छ। अहिले पनि राष्ट्रिय गौरवका ठुला आयोजनादेखि निजी तवरमा अघि बढाइएका साना आयोजनासम्म मुआब्जाकै समस्यासँग लडिरहेका छन्। आयोजना सुरु भएको 22 वर्षमा 35 अर्ब खर्चेर बनाइएको मेलम्ची खानेपानी आयोजनाले 1 अर्ब 12 करोड मुआब्जा बाँडेको थियो। 2 दशक अघि नै जग्गा अधिग्रहण भएका कारण यो लागत सस्तो देखिएको हो। तर आयोजना लम्ब्याउन भने मुआब्जाले योगदान गर्यो। भैरहवा विमानस्थलमा भौतिक निर्माण भन्दा जग्गा किन्न 5 गुणा बढी खर्च भयो। पोखरा विमानस्थलका लागि 5 दशक अघि नै जग्गा अधिग्रहण भएकाले खासै फरक परेन। तर अहिले निर्माणाधीन र पहिचान भएका आयोजनाहरूका हकमा भने मुआब्जा ज्यादै ठूलो समस्या बन्न थालेको छ। सिक्टा, रानी जमरा र महाकाली सिंचाई जस्ता ठूला परियोजना वर्षौंदेखि मुआब्जा विवादमा रुमल्लिरहेका छन्।
58,000 रोपनी भन्दा धेरै क्षेत्रमा पर्ने बुढी गण्डकी जलविद्युत आयोजनाले मुआब्जा बाँडेको बाँडै छ। बन्ने निश्चित नभएको पश्चिम सेती आयोजनामा लगानीका लागि चासो देखाएकाहरूले सुरुमै मुआब्जा समस्याबारे प्रश्न उठाए। निजगढ विमानस्थलमा जग्गा प्राप्ति भए भन्दा ठूलो समस्या बनेको छ। पूर्व पश्चिम रेलमार्ग पनि मुआब्जाकै चक्करमा छ। हुलाकी र मध्य पहाडी जस्ता ठूला राजमार्गका कयौं स्थानमा मुआब्जा समस्याले काम अड्किएको छ। काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत ललितपुरको बुङमतीमा मुआब्जा विवादले जग्गा प्राप्तिको काम सम्पन्न हुन सकेको छैन। खास गरी सडक, रेलमार्ग र विद्युत प्रसारण लाइन मुआब्जा विवादको घन चक्करमा फसेका छन्। प्रसारण लाइनको हकमा अधिग्रहण भएको भूमिको 10% मात्र मुआब्जा पाउने भएकाले जग्गाधनीले सकेसम्म जग्गा दिनै मान्दैनन्। अर्कातिर प्रसारण लाइनको तल पर्ने जग्गा आवासीय र व्यावसायिक प्रयोजनमा नआउने, बैंकले धितो स्वीकार नगर्ने र मूल्य वृद्धि समेत नहुने भएपछि प्रसारण लाइनलाई दिन धेरै जसो धनी तयार हुँदैनन्, जसका कारण पनि विद्युतका पूर्वाधारको निर्माण कठिन भएको छ। विकास निर्माणका आयोजना अघि बढाउन मुख्य तगारो बनेको मुआब्जा समस्यालाई तत्काल नीतिगत रूपमै समाधान नगर्ने हो भने अब कुनै पनि परियोजना बन्न कठिन हुनेछ। यसको चौतर्फी असर रोजगारीदेखि उत्पादन वृद्धि र राष्ट्रिय अर्थतन्त्रमै पर्नेछ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, नाबालिग बलात्कार आरोपमा अनुसन्धान भइरहेका बेला पल शाहका पक्षमा कलाकारहरूले अभिव्यक्ति दिनु कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 42% र गलतको पक्षमा 58% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, राष्ट्रिय गौरवका ठूला आयोजनादेखि निजी क्षेत्रले अघि बढाएका साना आयोजनासम्ममा मुआब्जाको माग राखेर अवरोध गर्नु सही हो कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टेलिभिजन एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। व्यापारी र उपभोक्ताले पेट्रोलियम पदार्थ सञ्चय गर्न थालेपछि लुम्बिनीमा अभाव देखिन थालेको छ। अहिले निगमले मागे अनुरूप पेट्रोलियम पदार्थ नदिएको व्यवसायीले आरोप लगाएका छन्। केही दिन यता निगमले माग गरे भन्दा थोरै परिमाणमा मात्र इन्धन दिँदै आएकाले बजारमा अभाव हुन सक्ने उनीहरूको भनाइ छ। यता नेपाल आयल निगमले भने बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्ने देखेपछि व्यवसायीले आवश्यकता भन्दा बढी माग गरेको आरोप लगाइएको छ। भैरहवा डिपोले दैनिक रूपमा बिक्री गर्ने तेलभन्दा बढी परिमाणमा पेट्रोलियम पदार्थ बिक्री गरेको बताएको छ। रुसले आक्रमण गरेको युक्रेनमा शान्तिको कामना गर्दै नेपालस्थित कूटनैतिक नियोगका केही प्रतिनिधिले काठमाडौँको बौद्धमा दीप प्रज्वलन गरेका छन्। रुसले युक्रेनमाथि गरेको आक्रमणमा निर्दोष नागरिक मारिएको जनाउँदै उनीहरूले विरोध समेत जनाएका छन्। अमेरिका, नर्वे, जर्मन, जापान, स्विजरल्यान्ड लगायतका देशका राजदूतहरूले बौद्ध स्तूपमा दीप प्रज्वलन गरेका हुन्। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले युक्रेनको कार्किभमा रुसले गरेको आक्रमणमा सैन्य अपराध भएको बताए। शान्त सहर कार्किभमा सैन्य संरचना नभए पनि त्यहाँ सैन्य कारबाही गरिएको भन्दै उनले निन्दा समेत गरे। युक्रेनको राजधानी कियेभ सहित मरियुपोल र खार्किभ सहरमा रुसी आक्रमण जारी छ। युक्रेनको प्रमुख बन्दरगाह रहेको खेर्सन सहर भने रुसले नियन्त्रणमा लिएको छ। मरियुपोल पनि रुसले नियन्त्रणमा लिए युक्रेन समुद्रबाट विच्छेद हुन्छ। समुद्री तटीय क्षेत्रबाट युरोप, अमेरिका लगायत मुलुकले युक्रेनमा सैन्य हतियार पठाउन नसकुन् भनेर रुसले दक्षिणी बन्दरगाहलाई निशाना बनाएको हो। आजसम्म 498 सैनिकले ज्यान गुमाएको रुसले बताएको छ। रुसी आक्रमणमा 2000 सर्वसाधारणको मृत्यु भएको छ। 8 दिन यता युक्रेनबाट 10 लाख भन्दा बढी विस्थापित भएका छन्। यता हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत ICCले युक्रेनमा भएका युद्ध अपराध र मानवता विरुद्ध अपराधको अनुसन्धान सुरु गरेको छ। ICC विश्वकप लिग 2 अन्तर्गत UAE र पपुवा न्युगिनीसँग हुने त्रिकोणात्मक सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टिम घोषणा गरेको छ।
क्यानले युएईमा 2 सातापछि हुने सिरिजका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टिम घोषणा गरेको हो। तीव्र गतिका बलर सोमपाल कामी, विक्रम सोब, भीम सार्की र विनोद भण्डारीले टिममा पुनरागमन गरेका छन्। तीव्र गतिका बलर गुलसन झा, अनिल कुमार शाह, राजु रिजाल र सुसन भारीले भने टिममा स्थान बनाउन सकेनन्। युएई जानुअघि नेपालले श्रीलङ्काको स्थानीय टोलीसँग 4 अभ्यास खेल खेल्नेछ। त्यसका लागि नेपाली टोली शनिबार त्यसतर्फ जानेछ। आइसिसी विश्वकप लिग 2 मा नेपाल 8 खेलमा 4 मा जित र 4 मा हार सहित 6औं स्थानमा छ। 2023 सम्म चल्ने विश्वकप लिग 2 का शीर्ष 3 टोलीले सोझै त्यसै वर्ष हुने 1 दिवसीय विश्वकप छनौटमा स्थान बनाउनेछन्। बाँकी 4 टोलीले प्ले अफ खेल्नुपर्नेछ। 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा मनाङ मर्स्याङ्दी क्लबले विजयी सुरुवात गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा मनाङले भारतको दिल्ली फुटबल क्लबलाई 2-1 गोल अन्तरले हरायो। उद्घाटन खेलमा मनाङलाई जित दिलाउन अञ्जन विष्ट र विमल राणाले 1-1 गोल गरे। दिल्लीका लागि कृष्णले 1 गोल फर्काए। खेलको 71औं मिनेटमा कृष्णले गोल गर्दै दिल्लीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 82औं मिनेटमा कप्तान अञ्जनले गोल गर्दै मनाङलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 85औं मिनेटमा विमलले गोल गरेपछि मनाङ 2-1 गोल अन्तरले विजयी भयो। प्रतियोगितामा 10 टिमको सहभागिता छ। प्रतियोगिता अन्तर्गत शुक्रबार बागमती युथ क्लब र एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। नेपाल सुपर लिगका लागि डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेन्जर्सले मार्की खेलाडी र प्रशिक्षक सार्वजनिक गरेको छ। रेन्जर्सले गत सिजनकै मार्की खेलाडी विकेश कुथु र प्रशिक्षक बालगोपाल महर्जनलाई नै निरन्तरता दिएको हो। सम्झौता रकम भने खुलाइएको छैन। सम्झौतापछि विकेशले टिमको एकता र व्यवस्थापनका कारण पुनः टिममा आबद्ध भएको बताएका छन्। टिमसँग खेलाडीले सम्झौता गर्न भने बाँकी छ। आफूलाई पढाउने शिक्षण संस्थाका सञ्चालक नै धाक धम्की दिन्छन् र सुरक्षाका लागि विद्यार्थीको भागाभाग हुन्छ भन्दा तपाईँ पत्याउनुहुन्छ? तर यो यथार्थ हो। विद्यार्थीमाथि यस खालको दादागिरी देखाइरहेका छन् नोभल मेडिकल कलेज विराटनगरका सञ्चालकहरू। बाँकी साजना तामाङबाट। विराटनगरको नोबेल मेडिकल कलेजमा एमबीबीएस अध्ययनरत विद्यार्थी कलेज प्रशासनबाटै असुरक्षित भएपछि सुरक्षा र न्यायको माग गरी काठमाडौँ आइपुगेका छन्। उनीहरूले आफ्ना मागप्रति ध्यानाकर्षण गराउन रिले अनसन सुरु गरेका छन्। साथै कलेज स्थानान्तरण गरिदिन पनि उनीहरूले माग गरेका छन्। यो काठमाडौँको माइती घर हो। आफू पढ्ने संस्थाको वातावरण सहज हुँदो हो त यी युवा अहिले यहाँ हुने थिएनन्। विराटनगर मेडिकल कलेजमा पढिरहेका हुने थिए। डाक्टर बन्ने सपना बोकेर निकै मेहनतका साथ प्रवेश परीक्षा उत्तीर्ण भएका यिनले ठानेका थिए अबको पढाइमा एक एक पलको उत्तिकै महत्त्वपूर्ण हुनेछ र पढाइ बाहेक अन्यत्र खर्च गर्नु हुँदैन। तर विगत 3 महिनादेखि यिनको दैनिकी कक्षा कोठामा होइन सडकमा गुज्रिरहेको छ। कलेजबाट शिक्षा होइन धम्की, दबाब र मानसिक यातना मात्र मिलिरहेको छ। ज्यानै तलमाथि गरिदिने सम्मका धम्की आएपछि सुरक्षाको माग गर्दै एमबीबीएस पढ्ने विद्यार्थीहरू अहिले काठमाडौँ आइपुगेका छन्। त्यसले नै हाम्रो व्यवस्थापन गरिदिनु पर्यो अर्कोतिर भनेर हामीले शिक्षा मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म आयोग, चिकित्सा शिक्षा आयोग सबैतिर धाइसकेका छौँ। तर अब उहाँहरूले हुन्छ हामी गर्छौँ, मिटिङ बसाल्छौँ त भन्नुहुन्छ। तर 3 महिना भइसक्यो आन्दोलन सुरु भएको। 3 महिना हुँदाखेरि अब स्थानान्तरण माग गरेको पनि 1 महिना भइसकेको छ लगभग। अब न त्यो मिटिङ बस्छ न त्यो हाम्रो सुनवाई हुन्छ। अब हामी कति दिन बस्ने त? उहाँ कलेजमा लगातार क्लास सञ्चालन भइरहेको छ, एक्जामहरू भइरहेको छ। अब हामीलाई गाह्रो भइसक्यो, हामी सक्दैनौँ यसरी घर बसेर भनेर अनि हामी चाहिँ फेरि आजदेखि सडकमा उत्रिएका हौँ। चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी अतिरिक्त शुल्क लिएर विराटनगरको नोबेल मेडिकल कलेजले शोषण गर्न थालेपछि विरोधमा उत्रिएका विद्यार्थी गत पुसदेखि आन्दोलनमा छन्। भर्खरै भर्ना भएका विद्यार्थीबाट विभिन्न शीर्षकमा अतिरिक्त शुल्क असुल्ने कलेज विरुद्ध 100 विद्यार्थी विरोधमा उत्रिएका थिए। तीमध्ये 10 जनालाई प्रशासनले तोकेरै धम्क्याउन थाल्यो। राज्यकै नीति निर्देशनहरू धेरै पटक चाहिँ त्यो कलेजलाई निर्देशन हुँदा पनि चाहिँ राज्यका नीति निर्देशन नमान्ने, विद्यार्थीलाई धम्काउने, शैक्षिक सुरक्षादेखि लिएर शान्ति सुरक्षाका थ्रेटहरू विद्यार्थीलाई दिने जस्ता चाहिँ घटनाहरू भए, जसले गर्दा चाहिँ हामी विद्यार्थीलाई के प्रत्याभूत भयो भन्दाखेरि भोलिका दिनमा 5 देखि 6 वर्ष त्यो कलेजमा गएर हामीले पढ्नु छ। शान्तिपूर्ण वातावरण भएन, सहज वातावरणमा पढ्न सकेनौँ भने एमबीबीएस जस्तो संवेदनशील विषयबाट डाक्टर हामी कसरी बन्छौँ? पक्कै पनि डाक्टर बन्न गाह्रो हुन्छ। त्यही भएर हाम्रो विषय भनेको
जुन शिक्षण संस्थामा आयोगले हामीलाई पठाएको थियो त्यो शिक्षण संस्थामा हामीले सुरक्षित महसुस गरेनौँ। हामीलाई धेरै खालका डर धम्की है त्यो कलेजबाट चाहिँ आयो। कलेजलाई आयोगले पत्र काटेर पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ। पढ्ने वातावरण मिलाउन समेत प्रशासनले सहजीकरण नगरिदिँदा कलेजको मनोबल झन बढेको विद्यार्थीको बुझाइ छ। हाम्रो प्यारेन्ट्सहरूलाई पनि अनि हामी स्टुडेन्ट्सहरूलाई पनि पर्सनली फोन गरेर पछि यही कलेजमा त आउने होला हौ, अहिले माफिया माफिया भन्दै हिँड्दैछौ, यही माफियाको कलेजमा आउने हो, त्यति बेला देखाउँला, हामीले जानेका छौँ त्यति बेला भनेर त्यस्तो खालको धम्कीहरू आउन थाल्यो। मेसेजहरू पनि त्यस्तै धम्कीपूर्ण मेसेजहरू आउने। हामीले पनि अब त्यहाँ गएर सहज ढङ्गमा पढ्नै नपाउने भइसकेपछि एमबिबिएस जस्तो संवेदनशील विषय अहिले कहिले पारामा त हुँदैन। त्यही भएर चाहिँ अब हामीले सुरक्षित स्थानमा स्थानान्तरण गरिदिनु पर्यो भनेर माग गरेको। मेडिकल कलेजका पदाधिकारीको समेत फोन र म्यासेजमा धम्की आउने गरेको विद्यार्थीको भनाइ छ। विद्यार्थी मात्र होइन, परिवारका अरू सदस्यलाई नै फोन र म्यासेज आउन थालेको यिनको गुनासो छ। आयोगले एमबिबिएसको पढाइ शुल्क 44,36,025 रुपैयाँ लाग्ने तोकिदिए पनि नोबेल कलेजले भने 3,87,000 भन्दा बढी अतिरिक्त शुल्क असुलेको छ। कलेजको मनोमानीको विरोध गर्दा प्रशासनले बल प्रयोग गरेर दबाउन खोजेको थियो। लाखौं रकम तिरेर भर्ना भएका विद्यार्थीमाथि कलेज सञ्चालकले यो हदसम्मको दादागिरी देखाउँदा पनि राज्यले पीडितको संरक्षण गर्न सक्दैन र सुरक्षाका लागि हार गुहार गर्नुपर्छ भने योभन्दा लाजमर्दो अवस्था अरू के होला? प्रदेशिक ब्युरोको सहयोगमा क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। जुम्लाकी 40 वर्षीय एक महिलालाई बलात्कार गरेको आरोप लागेका सांसद मोहन बानिया अहिले हिरासतमा छन्। महिलाको उजुरीपछि फरार रहेका एमाले सांसद बानियालाई प्रहरीले फागुन 16 गते नेपालगञ्ज विमानस्थलबाट पक्राउ गरेको हो। बानियालाई जिल्ला अदालत बाँकेले अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सांसद मोहन बानिया र जुम्लाकी ती महिला बीच पैसाको कारोबार भएको थियो। महिलाबाट 30 लाख लिएका बानियाले पटक पटक ताकेता गर्दा पनि पैसा फिर्ता गरेका थिएनन्। एक दिन सुर्खेत बोलाएर 5 लाख दिए, बाँकी पैसा नेपालगञ्जमा दिन्छु भनेर महिलालाई सँगै लिएर गए। उनीहरू केही कार्यकर्तासहित नेपालगञ्जको अप्सरा होटल पुगे। महिलालाई आफन्त कहाँ बस्न नदिएर उनीहरूले होटलमै 215 नम्बर कोठा लिएर राखे। भोलिपल्ट बिहानै आएर माया प्रेमका कुरा गर्दै जबरजस्ती गरेको ती महिलाले बताएकी छन्। अब माया गर्छु जस्तै सँगै पैसा दिनलाई होइन अनि जे जीवन काटौँला भने जस्ता कुरा गरेर म माथि त्यो व्यवहार भयो के। हजुर सबै के भन्नु, अब कति माया गर्छु म्याम, तपाईँ त मेरो सबैभन्दा प्यारो मान्छे हो, जे परे त्यही गर्छु, तपाईँसँगै जीवन बिताउनु परे पनि बिताउँछु, तपाईँलाई केही व्यवस्था गर्छु, अनि पछि म त त्यो पैसा उता दिने अनि तपाईँलाई ऊ भनेर होइन, म तपाईँलाई साह्रै माया गर्छु भनेर आफूले जिम्मा लिन्छु भने जस्तो कुरा गरेर मैले नट मानिकनै त्यसो म माथि त्यसो भएको हो क्या। हजुर जिल्ला प्रहरी कार्यालय बाँकेले घटनाको अनुसन्धानसँगै बानियासँग बयान थालिने बताएको छ। अदालतबाट प्राप्त समयमा थप अनुसन्धान र बानियाको बयान प्रक्रिया थालिने निरीक्षक खिमबहादुर घरती मगरले जानकारी दिए। पक्राउ पुर्जी थाहा पाएपछि उहाँ आफै जाहेरी लिएर निवेदन लिएर म हाजिर हुन आएको कसरी बमोजिमको म फेस गर्न चाहन्छु भनेर उहाँ आफै 16 गतेको दिनमा चाहिँ यस कार्यालयमा पक्राउ परी आउनुभएको र हामीले यो 2078 11 18 गते अस्ति चाहिँ बिदा भएको हुनाले हामीले हिजो 5 दिनको म्याद थपेका छौँ। हिजो 18 गते सांसद बानियाले आफूलाई माघ 19 गते बलात्कार गरेको आरोप लगाउँदै ती महिलाले माघ 27 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। त्यसको 18 दिनपछि बानिया पक्राउ परेका हुन्। बानियाले भने आफू विरुद्ध झुटो आरोप लगाइएको दावी गर्दै आएका छन्। ग्यालेक्सी फोकेका लागि नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। कर्णाली स्वास्थ्य क्षेत्रमा निकै पछि छ। सिटामोल समेत अभाव हुनु र डाक्टरको मुख देख्न नपाउनु कर्णालीको नियति नै हो। सामान्य रोगका लागि पनि कर्णालीवासीले ठूलो मूल्य चुकाउनु पर्छ। तर अब कर्णालीले विगतमा भन्दा थोरै भए पनि परिचय बदलेको छ। भौगोलिक हिसाबले कर्णाली प्रदेशको करिब मध्य भागमा पर्ने जुम्लामै डाक्टर उत्पादन हुन थालेपछि स्वास्थ्य क्षेत्रमा कर्णालीले फड्को मारेको हो। कुनै बेला जुम्लाले नेपालगञ्ज र काठमाडौँबाट डाक्टर आउन्जेल पोस्टमार्टम कुर्नु पर्थ्यो। सिटामोल अभावमा जुम्लावासीले ज्यान गुमाउनु पर्थ्यो। डाक्टरहरू जुम्ला बस्न मान्दैनथे। उपचारका लागि जुम्लावासी धनगढी, नेपालगञ्ज र काठमाडौँका साथै भारतसम्म पुग्न बाध्य थिए। आज त्यही ठाउँमा डाक्टर उत्पादन हुने र बिरामी अन्यत्रबाट रेफर भएर आउने दिन आएका छन्। जुम्लाले अब
देशका ठुल्ठुला सहरमा बिरामी होइन डाक्टर पठाउन थालेको छ। पहिलाको कर्णाली जहाँ एमबीबीएस डक्टरहरू नै पाउन गाह्रो थियो भने अहिले चाहिँ हाम्रो बडीको सिस्टम अनुसारको विशिष्ट सेवाहरू पाइरहेका छौँ। त्यसै गरी यहाँ अब सम्पूर्ण डिपार्टमेन्टमा चाहिँ त्यहाँको कन्सल्टेन्टहरू हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै नेपालगञ्ज काठमाडौँतिर पाउने जस्तो सर्भिसहरू चाहिँ यहीँबाट जुम्ली जनता लगायत कर्णालीवासीहरूले पाइराख्नु भएको छ। एकजना पनि डाक्टर पाउन मुस्किल साबिकको कर्णाली अञ्चलको सदरमुकाम जुम्लामा 2068 सालमा स्थापना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालले अहिले 80 जनाभन्दा बढी डाक्टरबाट विशेषज्ञ सेवा दिइरहेको छ। प्रतिष्ठानमा 300 शैय्या छन्, 12 शैय्याको आइसियु, 50 शैय्याको एचडियु, 4 शैय्याको एनआइसियु र 6 शैय्याको पिआइसियु सेवा उपलब्ध भइरहेको छ। हाड जोर्नी, मुटु, फोक्सो, स्नायु, बाल र स्त्री सम्बन्धी सबै किसिमका उपचार र जटिल शल्यक्रिया प्रतिष्ठानमै उपलब्ध छ। स्त्री रोग, हाड जोर्नी तथा नसा रोग, त्यस्तै गरी जेनरल सर्जरी, मेडिसिन, नाक कान घाँटी, आँखाको या विभिन्न रोगका उपचारहरू हुने गर्दछ। सँगसँगै बच्चाहरूको आइसियु छ, यहाँ ठुलोहरूको लागि आइसियु छ। अहिले हामीले यो विभिन्न खालको सेवा सुविधाहरू दिइरहेका छौँ र जुम्ला मात्रै नभएर हामीले छिमेकी जिल्लाहरू डोल्पा, हुम्ला, मुगु, कालीकोटमा पनि हाम्रो विशेषज्ञ स्वास्थ्य विस्तार गरेका छौँ। स्वास्थ्य र मेडिकल शिक्षाका लागि विगतका दिनमा कर्णालीवासीले धेरै पीडा भोग्नु पर्यो। अहिले त्यसैका लागि अन्यत्रबाट कर्णाली आउनुपर्ने अवस्था सिर्जना भएपछि स्थानीय पनि दङ्ग छन्। अब पहिला हिजो जिल्ला अस्पताल हुने बेला अब सानसाना रोगहरूको उपचार बाहेक अरू हुन्थेन होइन। अहिले सानसाना रोगहरू जसले त्यति बेला अस्पतालले पत्ता लगाउन नसक्ने रोगहरू पनि अहिले पत्ता लाग्ने भएको छ र घर अगाडि उपचार गर्न सम्भव भएको छ। यसले गर्दा आर्थिकदेखि लिएर अरू सुविधाहरूका हिसाबमा तपाईँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुम्ले जनतालाई सेवा प्रवाह गरेर आइरहेको छ। 2073 सालबाट एमबीबीएस अध्ययन अनुमतिका लागि प्रयास गरेको प्रतिष्ठानले गत वर्ष फागुनमा 20 सिटका लागि सम्बन्धन पाएको थियो। प्रतिष्ठानमा हाल एमबीबीएस लगायत बीएमएस, बीपीएच, बी फार्मेसी, एमडी, एचए लगायत अध्ययन अध्यापन भइरहेको छ। प्रतिष्ठानले जुम्लाका साथै समग्र कर्णालीकै स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। प्रतिष्ठान स्थापना भएपछि जुम्लाका साथै हुम्ला, मुगु, डोल्पा, कालीकोट, अछाम, दैलेख र सुर्खेतदेखिका बिरामीले गुणस्तरीय स्वास्थ्य सेवा पाउँदै आएका छन्। कर्णाली भौगोलिक विकटतायुक्त छ। गुणस्तरीय सडक अभावमा जुम्लाको स्वास्थ्य सुविधा सबै कर्णालीवासीले सहजै उपभोग गर्न सक्दैनन्। तर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्णाली प्रदेशकै लागि गौरवको विषय भने अवश्य बनेको छ। रुसी आक्रमणको एक सातामा युक्रेन तहस नहस भएको छ। युक्रेनका नागरिक विस्फोट र साइरनका आवाजसँगै सुत्ने र उठ्ने गर्दछन्। युक्रेनी नागरिकले 8 दिनदेखिको हृदय विदारक रोदन र त्रासले सम्पूर्ण विश्वलाई नै स्तब्ध बनाएको छ। युक्रेनका सडकमा यति बेला रुसी सेनाका गाडी र ट्याङ्कहरू कुद्दछन्। राजधानी किएभ लगायत मुख्य सहरहरूमै घरहरू खाली हुँदै गइरहेका छन्। एक साता अघिसम्म शान्त र सुन्दर युक्रेनमा यति बेला बम, बारुद र गोलीका आवाज मात्र सुनिन्छ। भवनहरू भग्नावशेष बन्दै गइरहेका छन्। सडकमा शवहरू देखिन्छन्। विस्फोट परेर घाइते भएकाहरूको उपचार गर्ने अस्पताल छैन। ज्यान जोगाउन युक्रेनबाट छिमेकी राष्ट्रमा जानेहरूको लहरको पनि दिनदिनै बढिरहेको छ। एक सातामा 10 लाखभन्दा बढीले छिमेकी राष्ट्रका शरणार्थी शिविरमा कष्टकर जीवन बिताइरहेका छन्। न खानेकुरा छ, न बस्ने ठाउँ। युक्रेनमा बसिरहेकाहरूले पनि मेट्रो स्टेसनमा रात काट्नु परिरहेको छ। रुसले गरेको हवाई आक्रमणको त्रासले घरमा बस्न सकिने अवस्था छैन। ज्यान जोगाउन आफ्नो घर छाडेर मेट्रो स्टेसनमा रात कटाउनु पर्ने पीडादायी अवस्था छ।
कति बेला मिसाइल आएर घरमा लाग्छ भन्ने त्रास एकातिर छ भने अर्कातिर खाद्यान्न, पानी, अस्पताल लगायतका अत्यावश्यक सेवा आम नागरिकको पहुँचबाट बाहिर पुगेको छ। फुटबलमा व्यावसायिकताका लागि प्रतियोगिता धेरै हुनुलाई राम्रो मानिन्छ। यसले एकातिर खेलाडीको प्रदर्शन तिखार्न मद्दत पुग्छ भने अर्कातिर उनीहरूको कमाई पनि बढ्छ। यही निष्कर्षमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल सुपर लिग NSL गर्न अनुमति दियो। तर खेलाडी अनुबन्धबारे उसले प्रष्ट निर्णय गरेन। खेलाडी अनुबन्धलाई लिएर विवाद भएपछि एन्फाले अन्तिम समयमा आएर अक्सन नै स्थगित गरेको छ। घरेलु फुटबलमा शहीद स्मारक ए डिभिजन लिग सकिए पनि फुटबलको रौनक सकिएको छैन। अहिले नेपाल सुपर लिग NSL का लागि खेलाडी घोषणा गर्ने दौडधुप छ। NSL का लागि खेलाडी किनबेचको प्रमुख दिन शुक्रबारका लागि तय थियो। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडीको अक्सन बिहीबार साँझ स्थगित गर्यो। 8A डिभिजन क्लबको दबावपछि एन्फाले अक्सन स्थगित गर्ने निर्णय गरेको हो। अहिलेलाई चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षको अध्यक्षतामा जुन छलफल भयौँ हामीले, त्यसबाट चाहिँ हाललाई चाहिँ यो NSL को भोलि हुने अक्सनलाई चाहिँ रोकेर थप छलफल गर्न चाहिँ उहाँहरूलाई चाहिँ बोलाउने भन्ने चाहिँ निर्णय भएको छ। दुवै पक्षलाई फेरि राखेर हामीले छलफलबाट निष्कर्षमा चाहिँ जान सक्छौँ। लिग सकिए पनि ए डिभिजन क्लबका अधिकांश खेलाडीको क्लबसँगको सम्झौता बाँकी नै छ। फुटबलको विश्वव्यापी नियम अनुसार खेलाडी एकै समय दुई क्लबमा आबद्ध हुन पाउँदैनन्। तर NSL का लागि विभिन्न क्लबले धम्माधम सम्झौता गरेर खेलाडी अनुबन्ध गरिरहेका छन्। झापाले अञ्जन विष्टलाई मार्की खेलाडी घोषणा गरेकै दिन 8A डिभिजन क्लबले आपत्ति जनाउँदै विज्ञप्ति जारी गरे। विज्ञप्तिको सुनवाई नभएपछि ती क्लबले बुधबार एन्फामा पत्र बुझाए। तर शहीद स्मारक ए डिभिजन लिगका संयोजक विज्ञानराज शर्मा आफैले बिहीबार काठमाडौँ रेन्जर्सका टिम निर्देशकको हैसियतमा मार्की खेलाडी र प्रशिक्षकसँगको सम्झौता गरे। यसलाई उनी आफै गलत भन्छन्, तर गलत गर्न भने रोकिएनन्। मिल्दैन, तर हामीले यो कुरा एउटा प्र्याक्टिसमा चलेको कोर्स साल पनि यही हिसाबले गरेकोले यसलाई कन्टिन्युटी हो। यसलाई हामी त्यो हिसाबले रेगुलेट गर्दै जान्छौँ। मैले फुटबल विकासको लागि काठमाडौँ रेन्जर्स आएको। फुटबल विकासको लागि गलत काम गर्न पनि मिल्छ त? अनि मैले गलत के गरेँ भन्नुहोस् त? दुईटा चिज प्यारलले भइरहेको छ। तपाईँले मिल्दैन पनि भनिरहनु भएको छ। म फुटबल विकासको लागि गर्छु पनि भनिरहनु भएको छ। उनले अनुबन्धन गरिसकेपछि उसको क्लबले रिलिज गर्दैन भने उसले खेल्न पाउँदैन। सुपर लिगले फुटबलमा व्यावसायिकता बढाउन सहयोग पुग्नेमा दुई मत छैन। यो लिग खेलाडीका लागि कमाई गर्ने अवसर पनि हो। तर एन्फा समयमै नियम बनाउन चुक्दा अक्सन अन्तिम समयमा आएर स्थगित गर्नुपर्ने अवस्था आएको हो। खेलाडीलाई सुपर लिगमा अनुबन्ध हुन दिँदा मफुसलका प्रतियोगिताको तयारी प्रभावित हुने क्लबको चिन्ता छ। अझ लिग विजेता मच्छिन्द्रले त AFC कप छनौट खेल्नै बाँकी छ। म पोखरामा परेँ, म विराटनगरमा परेँ, म के भन्ने अवस्था छ भने अब त्यो खेलाडीले चैत्र 22 कसरी खेल्छ भन्नुहोस् न। अनि राष्ट्रिय स्तरको एउटा AFC च्यालेन्ज जुन कपको लागि चाहिँ नि खेलाडी नखेलिदिएपछि राष्ट्रको प्रतिनिधित्व कसरी हुन्छ? राष्ट्रको प्रतिनिधित्व नभएपछि अनि फुटबलको डेभलप कसरी हुन्छ त? जस्तै हामी नेसनल टिम बनाउँदाखेरि क्लबले खेलाडी दिन्छौँ नि, अहिले पनि हामी राष्ट्रिय प्रतिनिधित्व गरिरहेको छौँ AFC। त्यो राष्ट्रिय प्रतिनिधित्व गर्ने कि नगर्ने पैसाको मात्रै सवाल त होइन नि, राष्ट्रिय प्रतिनिधित्व पनि चाहियो नि। आफै ए डिभिजन लिग आयोजना गरी अर्को लिग गर्न स्वीकृति दिएको एन्फाले समयमै निर्णय नलिँदा अन्तिम समयमा NSL हुने नहुनेमा अन्योलता छाएको छ। एन्फाले अक्सन स्थगित गर्ने भनिरहँदा नेपाल सुपर लिग आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले भने तोकिएको मिति शुक्रबार नै अक्सन गर्ने जनाएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। संसद अवरोध हटाउन प्रमुख प्रतिपक्षी एमालेमाथि दबाव। महत्त्वपूर्ण विधेयक अड्किएकामा गम्भीर बन्न सत्ता गठबन्धनको आग्रह। जग्गा प्राप्तिको प्रक्रिया जटिल, भन्दा ठूला पूर्वाधार आयोजना अघि बढाउनै कठिन। MCC कार्यान्वयनको मुख्य चुनौती पनि मुआब्जा बन्ने सङ्केत। नोबल मेडिकल कलेजको शोषण विरुद्ध बोल्ने विद्यार्थी असुरक्षित। कलेज पदाधिकारीले धम्क्याएपछि
10 जनाले विराटनगर छाडे, मन्त्रीसँग गुहार माग्दा पनि सुनवाई नभएको गुनासो। युक्रेनको राजधानी किएभ सहित मुख्य सहरमा रुसी आक्रमण जारी, समुद्री सम्पर्कबाट विच्छेद गर्ने रणनीति। पश्चिमा कूटनीतिज्ञले काठमाडौँमा गरे सामूहिक प्रार्थना। र एउटै खेलाडी 2 क्लबमा अनुबन्धनप्रति ए डिभिजन क्लबको आपत्ति। नेपाल सुपर लिगको भोलि हुने अक्सन एन्फाद्वारा स्थगित। आयोजक भन्छ एन्फाको निर्णय मान्दैनौँ। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour